यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु all। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। AITM को perfection, admissions open, AITM कुमलटार। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सुखदेव भट्टराई। उहाँ पूर्व महालेखा परीक्षक कार्यवाहकको रूपमा उहाँले जिम्मेवारी निर्वाह पनि गर्नुभयो। कर मामिला विज्ञ। उहाँसँग आज म समग्र नेपाली जन के विषयमा चिन्तित छन् भने देशमा भ्रष्टाचार व्यापक भयो। विभिन्न क्षेत्र छन्, नीतिगत भ्रष्टाचारको कुरा पनि मानिस उठाउन थाले। बेरोजगार सङ्ख्या बढ्दैछ, एकपछि अर्को असहज अवस्था पैदा हुँदैछ। यसको मूल कारण भनेको भ्रष्टहरूको यो देश अखडा भयो। ट्रान्सपरेन्सी इन्टरनेसनलको हालैको एउटा प्रतिवेदन सार्वजनिक भएको छ। त्यस अनुरूप पनि भ्रष्टाचारको थप बढोत्तरी छ नेपालमा। 117 अघिल्लो साल, पछिल्लो प्रतिवेदनले 122औं, अर्थात् भ्रष्टाचार बढ्दै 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 गएको छ। हामी ठुलो ठुलो कुरा गर्छौँ, परिवर्तनको कुरा गर्छौँ, अनि यो देशमा नेपाली जन र नेपाल राष्ट्रको विषयको कुरा गर्दा समृद्ध नेपाल, सुखी नेपालीको हामी कल्पना गर्छौँ, नारा उराल्छौँ। जुन देशमा 3 करोड लगभग जनसङ्ख्यामा झन्नै 70 लाख भनिन्छ, त्यो औपचारिक अनौपचारिक त्यस्ता तथ्याङ्कहरू सार्वजनिक भएका छन्, जहाँका नागरिक विदेशबाट गुजारा गर्न बाध्य छन्, विदेशमा जान बाध्य छन् र मोटाउने सीमित वर्ग, खास गरी बिचौलिया, राजनीतिक वृत्त, प्रशासनिक वृत्त, सुरक्षा संयन्त्र, न्यायिक क्षेत्र र कतिपय निजी क्षेत्रले यस्तो खाले भूमिका निर्वाह गरेको छ। यो देश भ्रष्टहरूको अखडा भयो। यो आम रूपमा उठेको प्रश्न। सुखदेव भट्टराई कर मामिलाका विज्ञ हुनुहुन्छ। महालेखा परीक्षकको रूपमा, कार्यवाहकको रूपमा उहाँले लामो समय काम पनि गर्नुभयो। भित्री नस नस त्यो जानकारी राख्नुहुन्छ। आज म उहाँसँग देशमा भ्रष्टाचार छ, तर किन ती भ्रष्टहरू कानुनी दायरामा आउँदैनन्, समस्या हो के, कुन कुन क्षेत्रमा छ, यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, अर्थात् नेपाली जनको चाहनालाई पुरा गर्न समृद्ध नेपाल, सुखी नेपाली कसरी सम्भव छ, विश्लेषणात्मक सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। म यहाँसँग अलि खुलेर बोल्न सक्ने, धेरै जसो मानिस रिजर्भमा बस्छन्, है म जागिर खाइहालेँ, निवृत्त भइहालेँ, पेन्सन आइहाल्छ, किन टाउको दुखाउने, यो कतिपय सार्वजनिक सरोकारका विषयहरूमा बोल्न पनि चाहँदैन। तपाईँसँग आज मलाई कुरा गर्न पाउँदा गौरवको अनुभव यसकारण भएको छ, सडकमा पनि तपाईँ जानुभएको छ, विषय उठान गर्नुभएको छ, जिम्मेवारीमा रहँदा महत्त्वपूर्ण कामहरू तपाईँले गर्नुभएको छ। त्यसकारण म तपाईँसँग कतिपय मानिससँग कुरा गर्दा गौरव पनि लाग्छ। अब म कहाँबाट सुरु गर्छु भने, मूलत यो देशमा हामी यत्रो उपलब्धिको कुरा गर्छौँ, जनताबाट निर्वाचित जनप्रतिनिधिहरूले शासन गरेको सानो ठुलो परिवर्तन हो भनेर गौरव गर्ने पक्षहरू पनि धेरै छन्, तर एकपछि अर्को हाम्रो अवस्था तन्नम, गरिबी बढोत्तरीमा छ, पलायनको क्रम बढ्दैछ, तनाव सिर्जना हुँदैछ। यसको मूल कारण भनेको भ्रष्टाचार हो। त्यसकारण यी सबै समस्या एकपछि अर्को बढोत्तरीमा छ भनेर भन्छन्। यो भ्रष्टाचारको विषयलाई, यसको नियन्त्रण, उन्मूलन या अलिक घटाउने,
यो कसरी सम्भव छ र कुन क्षेत्रमा बढी भ्रष्टाचार हुन्छ, यो दुई विषय मैले उठान गरेँ। यससँग जोडिने विषय क्रमशः म उठान गर्दै जान्छु, कृपया। अब भ्रष्टाचार विगतमा चाहिँ के छ भने सर्वप्रथम त प्रजा सुखे सुखम राज्ञ प्रजा हिते हितम, यो पूर्वीय दर्शनले असाध्यै स्वीकारेको कुरा छ र संविधानको यतिखेरको 2072 को संविधानको धारा 51(3) ले राजनीतिक प्रशासनिक न्यायिक र सामाजिक क्षेत्र लगायत सबै क्षेत्रमा भएका भ्रष्टाचार र आर्थिक अनियमितताहरूलाई प्रभावकारी किसिमले कार्यान्वयन गर्नुपर्छ भनेर चाहिँ संविधानले भनेको छ एकातिर। अर्कोतिर यी राजनीतिक न्यायिक प्रशासनिक क्षेत्रहरूमा चाहिँ नि जे जस्तो किसिमले मुलुकले राज्यले सम्बोधन गर्नु पर्थ्यो त्यो हुन नसकिरहेको अवस्था छ र भ्रष्टाचार विशेष गरेर चाहिँ नि गर्नुपर्दा हेर्नुपर्दा हामीले एउटा जुन राजनीतिक क्षेत्रहरू नै बढी सत्ताधारी त्यसमा पनि विशेष चाहिँ नि देखिन्छ भ्रष्टाचार जन्य काम कारबाही भएको। यसमा एक नम्बरमा सबभन्दा बढी भ्रष्टाचार हुने क्षेत्र अर्थात् जुन पक्षले गर्छ त्यो चाहिँ राजनीतिक वृत्तबाट सरकारी काम कारबाहीबाटै देखिन्छ एउटा। भने अर्को यो संसद पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरू पनि एउटा नीति निर्माण र अनुगमनमा जुन रहिदिनु पर्ने नरहेर जुन आफै बजेट बोकेर जाने, आफै विभिन्न कार्यक्रममा संलग्न हुने र ठुला आयोजनाहरूमा सभासदहरूले त्यहाँ मूल्याङ्कन गर्ने, अनुमोदन गर्ने, निरीक्षण गर्ने काम कारबाही हुन सकेन र आफ्ना जिल्लाका भनौँ न आफ्ना ठाउँका ठुला आयोजनाहरूको बारेमा, मुलुकका ठुला राष्ट्रिय गौरवका आयोजनाहरू बारेमा उहाँहरूबाट कुनै पनि प्रतिक्रियाहरू आएका छैनन्, कुनै पनि सुझावहरू आउन सकेका छैन। त्यसले गर्दा उहाँहरू आफ्नो व्यक्ति विशेषको काममा दत्तचित हुनुहुन्छ। त्यसै गरी न्यायालयका कुराहरू पनि स्वयं सम्माननीय प्रधान न्यायाधीशज्यूकै उसमा चाहिँ नि अहिले भनौँ न न्यायालयमा चाहिँ नि एउटा आयो, विकृति विसङ्गति भयो भनेर बारले कुरो उठाएर एउटा जाँचबुझ गर्ने समिति समेत पनि गठन भयो। त्यसले गर्दा यी राजनीतिक प्रशासनिक न्यायिक र जुन संसदको क्षेत्रहरू नै बढी चाहिँ नि भ्रष्टाचारमा लिप्त भएको देखियो। अब त्यसदेखि बाहेक प्राविधिक क्षेत्र जुन प्रशासनिक क्षेत्र, विगतमा त प्रशासनिक र प्राविधिक क्षेत्र मात्र भ्रष्टाचारमा लिइन्थ्यो। सार्वजनिक निर्माणका कुराहरू आउँथ्यो, सेवा प्रवाहका कुराहरू आउँथ्यो, त्यसपछि राजस्व क्षेत्रको कुराहरू आउँथ्यो। अहिले चाहिँ नि यसलाई उछिनेर चाहिँ नि राजनीतिक क्षेत्र माथि गएको छ। अब त्यो चाहिँ नि विभिन्न मन्त्री परिषदबाट जुन निर्णयहरू गराएर राजनीतिक क्षेत्रले चाहिँ नि अलिकति त्यो आफ्नो पालामा जुन भनौँ न जुन कार्यगत निर्णयहरू त यो प्रशासनिक सचिवहरूको उसमा हुन्छ, सचिवहरूबाट हुन सक्ने काम कारबाहीलाई मन्त्री परिषदमा लगेर चाहिँ नि भोलि कुनै पनि निकायले त्यसलाई कारबाही गर्न नसकोस् भन्ने मनसाले यो पछिल्ला दिनहरूमा, पछिल्ला वर्षमा यो प्रवृत्ति बढेर गएको छ। त्यसले गर्दा मन्त्री परिषदबाट गरिने निर्णय त्यसलाई कुनै हाम्रा संवैधानिक अङ्ग कसैले छुन सक्दैन। त्यसलाई के नीतिगत हिसाबले नीतिगत भ्रष्टाचारलाई प्रचलित दिएको अर्थमा बुझ्ने थियो? अब नीतिगत र कार्यगत निर्णय हुन्छ। मैले अघि नै भने जस्तो कार्यगत निर्णय चाहिँ नि सचिव स्तरको प्रशासनिक स्तरबाटै सकिन्छ, सबै त्यहाँ जानै पर्दैन। अब नीतिगत निर्णय चाहिँ कुन अवस्थामा आकर्षित हुन्छ भने एउटा भनौँ न कार्यकारीले चाहिँ नि नगरेको, नियम कानुनले नबोलेका, अनि असाध्यै सार्वजनिक सरोकार राख्ने जुन व्यक्ति विशेष र एउटा जुन समूह विशेषमा आकर्षित नभई सार्वजनिक सरोकार र जनताको हितसँग प्रत्यक्ष सरोकार राख्ने विषय चाहिँ नि नीतिगतमा पर्दछ। त्यसै गरी नीतिगतमा विगतमा सर्वोच्च अदालतले चाहिँ नि के पनि गर्यो भने सबै निर्णयहरू चाहिँ नीतिगत नहुने भनेर चाहिँ सर्वोच्च अदालतले व्याख्या नि गरिदिएको छ। यो कुन सिलसिलामा गर्यो भने राजनैतिक दलहरू चुनावमा जाँदा चुनावी घोषणापत्रमा चाहिँ नि कुनै पनि ठाउँको उसले भनौँ न एकछिनलाई कुनै ठाउँको जग्गा हामी चुनावमा जितेर आएपछि त्यहाँका गरिब र दलित अथवा भूमिहीनलाई दिन्छौँ, वितरण गर्छौँ भनेर त्यो घोषणापत्रमा राख्छ र पछि आफ्नो सरकार आएर बनाउँछ भने, उसले सरकार बनाउँछ भने त्यतिखेर उसले वितरण गरेका काम कारबाहीलाई सर्वोच्चको व्याख्या अनुसार चाहिँ त्यो नीतिगत निर्णय हुने र त्यसमा चाहिँ कुनै पनि उजुर बाजुर र कारबाहीको कुरो हुँदैन भनेर व्याख्या गरिदिएको छ सर्वोच्च अदालतले। अब त्योदेखि बाहेक जुनै कुनै ठेक्का विशेष सम्बन्धित उसलाई दिने जुन कार्यरत राजनीतिक पदाधिकारी मन्त्रीजीहरूको स्वकीय जुन सल्लाहकार राखिन्छ, सल्लाहकारको उसमा खरिद युनिट गठन गर्ने जुन केही समय अगाडि स्वास्थ्यमा यो काम हुन गयो। त्यसै गरी चाहिँ नि विभिन्न
जग्गाहरू चाहिँ नि प्रकरणहरूका कुराहरू सार्वजनिक भइरहेको छ। हिजै मात्रै पनि एयरपोर्टको नजिकको 91 रोपनी जग्गा चाहिँ नि कुनै समूहलाई दिन खोजिरहेका कुराहरू, त्यसमा भाडा चाहिँ नि कम्पिटिसन नहुने होइन, चलन चल्तीको जुन बजारको मूल्य अनुसार नहुने, एउटा थोरै रेटमा चाहिँ नि दिने, यस्ता काम कारबाही सरकारी पक्षले नै आफ्नो नजिकको मान्छेलाई राखेर दिन्छ भने अनि त्यसलाई नीतिगत रूपमा राखेर अनि भोलि कारबाही नगर्नको लागि, अब यसमा त कारबाही त स्वयं अख्तियार र अरू कारबाही गर्ने निकायले कारबाही गर्न सक्दैन। अब मुलुकमा त भ्रष्टाचार नियन्त्रण सम्बन्धी अदालतका हुन्, संवैधानिक निकायका हुन्, यता अख्तियार लगायत विभिन्न उसमा त कार्यरत 18वटा निकाय छ। अब कुनै पनि निकायले कारबाही गर्न नसक्ने भयो। त्यसरी चाहिँ नि उन्मुक्ति दिने काम गर्न खोजिन्छ। अब कुनै पनि यसरी अपराधजन्य काम संसारमा उन्मुक्ति दिइन्छ भने त्यसलाई चाहिँ नि भ्रष्टाचारजन्य नै मानिन्छ। हाम्रो मुलुकमा मात्र नभई विदेशी उसमा परिवेशमा नि हेर्दा यो चाहिँ भ्रष्टाचारजन्य काम चाहिँ नि एउटा मुलुकको लागि क्षम्य हुँदैन र यो एउटा सत्ताधारी दलले चाहिँ नि पटक पटक यी काम चाहिँ नि आफ्ना नजिकका उसलाई चाहिँ नि दिन खोजेको देखियो। अब यसका उदाहरणको रूपमा लिने हो भनेदेखि आयल नियम प्रकरण, जुन प्रचलित बजारको जग्गाभन्दा चाहिँ बढी मूल्यमा मूल्याङ्कन गरेर दिने, अनि पछि चाहिँ नि स्वयं अख्तियारकै उसले चाहिँ आयुक्त प्रमुखले चाहिँ त्यसलाई चाहिँ लगाएर तामिलीमा राखिदिने, कारबाही गर्न नसक्ने किसिमले। अनि त्यसपछि वाइट बडीका कुराहरू जुन एउटा संसदीय समितिले चाहिँ नि यसमा भ्रष्टाचार भयो भनेर दिइसकेपछि अर्को समिति गठन गर्ने सरकारले, र त्यो समिति नै कहाँ छ के छ केही पनि थाहा नहुने। अनि त्यसै गरी जुन खर्च प्रकरण गर्दै जाँदा चाहिँ नि जुन महालेखाले चाहिँ नि यो क्यान्टनमेन्ट पुनः लडाकु शिविर व्यवस्थापनको लागि चाहिँ नि महालेखाको 52-53 प्रतिवेदनले 58 अर्ब रुपियाँ खर्च भएकोमा क्यान्टनमेन्ट 58 अर्ब रुपियाँ महालेखाको प्रतिवेदनमा छ, 58 अर्ब खर्च भएको छ भनेपछि 34 अर्ब रुपियाँ बराबरको त हर हिसाबै चाहिँ नि आउन नसक्ने, बिल भरपाई नै नहुने, आर्थिक कार्यविधि कानुनै पालना नहुने, यो स्थिति यस्ता किसिमका स्थिति थुप्रै रहेका छन्। अनि त्यो महालेखा परीक्षकले वार्षिक प्रतिवेदन राष्ट्र प्रमुखलाई बुझाउँछ अनि सरकारवालाहरूलाई पनि त्यो अवगत हुन्छ, त्यसको के तुक रह्यो बताउनुहोस् त। अब महालेखा परीक्षकले आफ्नो विभिन्न वार्षिक काम कारबाही गरेर एउटा नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता, औचित्यको आधारमा एउटा अन्तर्राष्ट्रिय मापदण्डको आधारमा लेखा परीक्षण गरेर जुन विनियोजन, राजस्व, धरौटी, संस्थान अनि कुनै पनि निकायहरूको आयव्यय, स्थानीय निकाय लगायत सम्पूर्णको गरेर यहाँ समस्या छ, यति बेरुजु छ, यो खाले यस्तो बदमासी देखियो, त्यो त छ्याङ्ग तस्बिर देखिन्छ नि, देखिन्छ। त्यो राष्ट्र प्रमुखले बुझ्छन्, सरकारवालाहरूलाई पनि त्यो डकुमेन्टेसनको रूपमा रहन्छ, अनि कार्यकारी प्रमुखहरू पनि त्यसको बारेमा जानकार हुन्छन्। अनि जस्तै जहाँ जहाँ समस्या छ त्यसको नियन्त्रण गर्ने, त्यसको अनुगमन गर्ने, जस्तो मानिलिनुहोस् अख्तियार दुरुपयोग अनुसन्धान आयो, अनि सार्वजनिक लेखा समिति भन्ने पनि छ, सम्झौँ जनप्रतिनिधिको एउटा थलो, त्यस्तै अर्थ समिति छ, त्यसै गरी अरू खाले पनि विभिन्न राजस्वसँग सम्बन्धित अर्थ मन्त्रालयको अलग्गै विङ छ। यो समग्र जो पक्षहरू छन् यिनले किन काम गर्न सक्दैनन्? के समस्या के हुन, के को कारण यो स्थिति यथावत रहिरहन्छ? भ्रष्टाचार बढिरहेको छ, बदमासी बढिरहेको छ, के को उपज हो? अब यहाँले भन्नुभयो अनुसार चाहिँ नि महालेखाले आफ्नो काम कारबाही गरेर राष्ट्रपतिज्यू समक्ष रिपोर्ट प्रतिवेदन प्रस्तुत गर्ने एउटा संवैधानिक प्रक्रिया हो। त्यो गरिसकेपछि राष्ट्रपतिज्यूबाट प्रधानमन्त्रीज्यू हुँदै चाहिँ नि संसदमा जान्छ, सार्वजनिक लिहाज समितिमा। सार्वजनिक लिहाज समितिमा गइसकेपछि सार्वजनिक लिहाज समितिले ती काम कारबाही त्यसलाई यथासमयमा टुङ्गो लगाइदिन सकेको भए यी कुरा धेरै विकराल बन्न थिएन। यो हिजोदेखिको रोग हो, आज आएर भएको रोग होइन, विगत लामो समयदेखिको रोग हो। अब यसरी एउटा सार्वजनिक लिहाज समितिबाट निरूपण नहुँदा अब सार्वजनिक लिहाज समितिले त आफ्नो काम कारबाही गर्दा सम्बन्धित मन्त्रालय, महालेखा परीक्षक अनि आयोजना प्रमुख अथवा त्यो कार्यालय प्रमुख राखेर छलफल गर्छ। अब कतिपय स्थितिमा यथासमयमा छलफल नहुने भइहाले पनि सार्वजनिक लिहाज समितिले त्यसलाई एक्सन नलिदिने, अलिकति कारबाही गर्नुपर्छ भनेर महालेखाले भनिसकेपछि त्यसलाई कारबाही नगर्ने, कि महालेखाले त्यो गल्ती लेख्यो भनेर महालेखापट्टि नै कारबाही गर्न सक्नु पर्यो, हाम्रो भनाइ चाहिँ त्यो छ। होइन भनेदेखि त त्यो कार्य रूपमा जानु पर्यो नि। जस्तो यसको टड्कारो उदाहरण भन्छु म, महालेखाको 54औं प्रतिवेदनले करिब राजस्वका 3.5 खर्बको चाहिँ नि प्याकेज प्रस्तुत गर्यो। यो अनियमितता भएको छ, यो राजस्व चुहावट भएको छ
भनेर अब यसमा अनियमितता राजस्व चुहावट र असुल गर्नुपर्ने असुल गर्नुपर्ने। भनेर चाहिँ हामीले चाहिँ 3.5 खर्बको उ राख्यौँ। अब यसमा करिब त्यसमा महत्त्वपूर्ण 1 खर्ब त पुँजीगत लाभ गरेकै थियो। 3-4वटा कम्पनीहरू थिए त्यसमा नाम बताइदिनु न कृपया। अब नाम भन्नुपर्दा एनसेलै होइन अब कर लाग्छ लाग्दैन भन्दै 2 चोटि सम्मानित सर्वोच्च आयोगले निर्णय गर्यो। एकचोटि 60 अर्ब लाग्छ भनेर उ गर्यो, पछि दोहोऱ्याएर गर्दाखेरि चाहिँ नि 18 अर्ब घटाएर गरिदियो होइन। त्यसमा 47 अर्ब 3 करोड 79 लाख रुपियाँ राज्यको ढुकुटीमा आयो। भनेपछि त्योदेखि बाहेक सुनेभेरा, सिनर्जी नेपाल। सुनेभेरा भने कसको हो? सुनेभेरा चाहिँ नि 20% चाहिँ नि जुन यो उसको 20% चाहिँ नि जुन भावना श्रेष्ठ, सतीश लाल श्रेष्ठको ग्रुप छ, त्यही एनसेलकै 20%, त्यो 11 अर्ब 50-51 करोड रुपियाँ छ। त्यो अहिलेसम्म विचाराधीन छ। जब एनसेल चाहिँ नि 75 साल माघमा फैसला भयो भने आज माघ गएको पनि यत्रो महिना भइसक्यो, 2 महिना भइसक्यो, 24-26 महिना भइसक्यो। त्यो विचाराधीन अवस्थामा छ सर्वोच्चमा। त्यसै गरी अर्को सिनर्जी नेपाल छ। सिनर्जी भने कसको हो? सिनर्जी नेपाल नेपालको एकजना धनाढ्य उद्योगपति हुनुहुन्छ होइन। उहाँको चाहिँ नि अब उपेन्द्र महतो जहाँसम्म अब यो 3 अर्ब लगभग छ। उसको ठगी अर्को छ। यो छ होइन। त्यसै गरी मुक्तिश्रीको छ अर्को। मुक्तिश्रीको 4 अर्ब 31 करोड जति छ होइन। त्यसदेखि यो ऊ भनौँ न पुँजीगत लाभ करमा चाहिँ नि जग्गा जमिनका चाहिँ नि जुन बाटो नदेखाइकन चाहिँ नि ऊ देखाउँदाखेरि त पुँजीगत लाभ कर धेरै आउँदैन। यो चितवनमा विगतमा धेरै थियो, मालाहाल धेरै उजागर गरेको छ यो कुरोलाई। चितवन जिल्लाको जग्गाहरू किनबेच लिखत पास हुँदा भनेपछि यसरी एउटा पुँजीगत लाभ करै अर्बौँ रुपियाँको छ। त्यसपछि भ्याट छलीका कुरा छ। भ्याट छली 54 अर्ब रुपियाँ जुन हिजो मालेखाले भन्दाखेरि पटक उ गर्दाखेरि त्यो त भ्याट छली त अर्थ मन्त्रालयले चाहिँ नि आर्थिक अध्यादेशमा हालेर त्यसलाई खारेज गरिदियो। किनभने घिउ तेल लगायत जुन टेलिभिजनका सामानहरू विदेशबाट ल्याउँदाखेरि चाहिँ नि एउटा व्यवसायीले यो उसबाट उपभोक्ताबाट कर लिने, भ्याट लिने अनि व्यवसायलाई फिर्ता दिनुपर्ने सरकारले। भनेपछि यस्तो नचाहिने काम हिजोका राजनीतिज्ञ जुन नेतृत्वमा रहने अर्थ प्रशासकहरूले गर्नुभयो त्यो त खारेज भएको छ अहिले। त्यो चाहिँ हाम्रो शानदार विजय हो। भनेपछि त्यसै गरी अर्को आएर कर फर्चोट आयोग, पटक कर फर्चोट आयोग गरेर गठन गरेर अहिले पछिल्लो कर फर्चोट आयोग त कुनै एउटा कम्पनीको 3 अर्ब कर निर्धारण विगतमा भएको ऊ कर नतिरेर बसेको थियो। पछि गएर 3 अर्ब निर्धारण गरेर चाहिँ होइन 3 करोड निर्धारण गरेर 2 अर्ब 97 करोड मिना गर्यो। भनेपछि 99% मिना गर्ने कर फर्चोट आयोग मुलुकमा हिजो चाहिँ नि पटक गठन हुन्थ्यो। त्यो कुरालाई त कानुनी रूपमा आयकर ऐन 2058 अनुसार यो अवैध काम रहेछ भनेर चाहिँ नि स्वयं संसदले नै यसलाई चाहिँ खारेज भागी भनेर अर्थ मन्त्रालयमा लेखेर पठाइदियो। त्यो कानुन खारेज भयो। अब यो समस्या रहँदैन मुलुकमा। यी चाहिँ नि राष्ट्र सम्बन्धी प्रकरण आयोग खारेज भयो। हजुर, यी राष्ट्र सम्बन्धीको एउटा अखडा त्यो रहेछ, राष्ट्र सम्बन्धी प्रकरण भयो। त्यसै गरी हामीले यो वाइट बडीको कुराहरू उठायौँ। हामीले वाइट बडीका कुराहरू अनि आयल नियमको जग्गा प्रकरणका कुराहरू उठायौँ। यो बजार मूल्यभन्दा प्रचलित मूल्यभन्दा बढी दरमा किनिएको छ भनेर। अनि विभिन्न ठाउँका जग्गा भाडाका कुराहरू उठायौँ होइन। जुन चन्द्रगिरीको जग्गा प्रति वर्ष प्रति रोपनी 254 रुपियाँमा दिने व्यवस्था गर्यो। भनेपछि एक कप कफी पनि आउँदैन। भनेपछि कुन समूहले कुन उसले त्यसलाई उ गर्यो त्यो त अब भोलि 20औँ-30औँ वर्ष गयो त्यही दरमा। भनेपछि यस्ता किसिमका काम कारबाही महालेखाले देखाएको छ, रिपोर्टमा गरेको छ। त्यो त एउटा महालेखा परीक्षक कार्यालयको त्यहाँको जनशक्ति, त्यहाँको स्रोत साधनको उसमा पनि यति काम गर्न सक्नु एउटा ठुलो कुरो हो, साहसी काम हो। तर अब के भने त्यो सङ्गठन चाहिँ मुलुकभरि स्थापना हुन सकेको छैन। अहिलेसम्म सरकारले चाहिँ यो संहिता उ भइसकेपछि कारण ल्याउन सकेका छैन। त्यसले गर्दा जति आउनु पर्थ्यो त्यहाँबाट आउँदैन। कतिपय त्यहाँ ल्याउँदाखेरि चाहिँ ती कुराहरू त्यहीँ दपोट हुन्छ। भनेपछि अब यी कुराहरूलाई भनौँ न अब संसदीय समितिले त कतिसम्म भन्यो भनेदेखि जुन पुँजीगत लाभ करको सन्दर्भमा उसलाई अख्तियारलाई चाहिँ यसमा छानबिन गरी कारबाही अगाडि बढाउने भन्यो। अख्तियारले एनसेलको केसमा त केही पनि गरेन। यता अख्तियारले केही गरेन, उता संसदीय समितिमा ती हान्थाप भयो, अर्कोतिर न्यायालयबाट 2 थरी निर्णय भयो, अर्कोतिर राजनीतिक कर्मीहरूले आजको दिनसम्म 47 अर्ब 3 करोड 79 लाख रुपियाँ आउँदाखेरि मलाई र मसँग सम्बद्ध मान्छेहरूलाई कसैलाई पनि जस्तै हाम्रो आदरणीय द्वारिका ढुङ्गेल सर हुनुहुन्छ यसमा, हामीलाई त यो ठिक गर्यो, यो राम्रो भयो मुलुकको लागि भनेर एक शब्द कसैले भन्न सकेन, भन्न चाहनु भएन। यत्रो राजनीतिक उहरू छ मुलुकमा। भनेपछि यी कुराहरू कतिपय यस्ता अप्रिय हुँदो रहेछ राज्यको लागि। भनेपछि अनि कसले किन काम गर्ने भन्ने कुरो पनि उठ्दो रहेछ।
त यो जुन यहाँले जुन क्षेत्र र समस्याका बारेमा एउटा सार्वजनिक गरिदिने जो प्रयत्न गर्नुभयो, त मूलत विभिन्न यी संयन्त्रहरू छन् नि हाम्रा, ती संयन्त्रहरू के कारणले काम गर्न सक्दैनन्? जसरी महालेखा परीक्षकले समस्या यहाँ छ, जस्तो अदालतकै पनि दुई खाले निर्णय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग कारबाही गर्न नसक्ने अवस्थामा छ त्यसलाई, अनि विभिन्न संरचनाहरू छन्, ती संरचनाहरू तदनुरूप जुन समस्याहरू यहाँले देखाइदिनु, यहाँको पालामा देखाइदिनु भयो त्यस अनुरूप काम हुन सकेन। त्यो के कारण त्यस्तो हुन्छ? अब यसमा त मूलत भागीदार त राजनीति नै हुँदो रहेछ। अब यी भ्रष्टाचारजन्य राजा राजनीति, भ्रष्टाचारजन्य काम, आर्थिक अनियमितताको काम समाधान गर्ने निकाय भने अख्तियार, सार्वजनिक लेखा समिति, अर्थ समिति, स्वयं महालेखा परीक्षक कार्यालय, अनि मन्त्रालयहरू आफै विभागहरू हुन् के। मन्त्रालय विभाग कुन अर्थमा भन्दाखेरि चाहिँ नि जुन विकास आयोजनाहरू जति छ अनियमितता भयो, जस्तै भनौँ न, अहिले म उदाहरणकै रूपमा भन्छु, माथिल्लो तामाकोशी आयोजना सुरुमा 35 अर्बको थियो भनेपछि आज 75 अर्बभन्दा माथि गइसक्यो। के कारणले गयो, किन हुन गयो? स्वयं विद्युत प्रशासनले यसको जिम्मा लिनुपर्छ कि पर्दैन? भनेपछि आधाभन्दा माथि लागत गइसक्यो। भनेपछि त्यहाँको अनुगमन, त्यहाँको निगरानी, त्यहाँको प्राविधिक कमजोरी, त्यहाँको प्रशासनिक केही हस्तक्षेप मन्त्रालय स्तरबाट र त्यहाँ चाहिँ नि राजनीतिक ठाउँबाट चाहिँ नि जुन केही भएका हस्तक्षेपै भनौँ, ती कारणले हुन नसकेको हो नि त। भनेपछि त्यसै गरी अब स्वयं अख्तियार कारबाही गर्ने निकाय त अख्तियार हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जति काम गरे नि वर्षमा 24-25 हजार उजुरी पर्यो भन्छ। अघिल्लो साल 441वटा मुद्दा हामीले दायर गऱ्यौँ भन्छ, उसले बढायौँ भन्छ, होइन। तर यहाँ कस्ता मुद्दा छन् भने विचारणे केही मन्त्री महोदयको पनि परेको छ, विगतका उपप्रधानमन्त्रीज्यूको पनि परेको छ। त्यो ठाउँलाई थाती राखेर भन्ने हो भनेदेखि अब प्रशासनिक र शैक्षिक योग्यता प्रमाणपत्रका सङ्ख्याहरू असाध्यै बढाएको छ भ्रष्टाचारजन्य भनेर अख्तियारले काम गर्यौँ भनेर सङ्ख्या बढाउने। तर जस्तै मैले अघि नै भने आयल नियमको जुन कारबाही गर्ने पर्ने फाइललाई किन तामेलीमा लगाएर राख्यो? त्यहाँ छो विचारणे प्रश्न भयो र त्यो सदाको लागि प्रश्नवाचक बनिदियो स्वयं अख्तियार आयोग, होइन। विगतमा यसै गरी तारागाउँ विकास समिति लगायत केही निकायको पनि तामेलीमा राखिएर छ। भनेपछि यो आज मात्र होइन, हिजोदेखि गरेको। भनेपछि यो प्रवृत्ति के कारणले हुन गयो भने स्वयं अख्तियारको इच्छा शक्तिमा होइन, राजनीतिक इसारामा, होइन। कसैबाट भोलि काम गराउनु छ, भोलि कुनै ठाउँमा नियुक्ति गर्नु छ, त्यो आयल नियम प्रकरणकै उसलाई फाइललाई उजागर गरिदियो भने त त्यो नियुक्ति नहुने रहेछ। भनेपछि त्यहाँ पूर्वाग्रही किसिमले सरकारको निर्देशनमा चाहिँ नि अख्तियारबाट त्यो काम हुन गयो। संवैधानिक अङ्गको रूपमा त्यसले भूमिका निर्वाह गरेन, त खल्तीको मानिसहरू त्यही कारण जाँदा रहेछ। अब यसै गरी म महालेखा परीक्षक कार्यालयकै कुरा गर्छु। 54औं प्रतिवेदनले एनसेलको बारेमा चाहिँ जुन प्रष्ट रूपमा त्यत्रो भनौँ न, एनसेल र अरू लगायत करमा 1 खर्ब कर लाग्छ भनेर जुन आफ्नो चाहिँ ऊ बढाएको थियो, पछिल्लो 55औं प्रतिवेदनले के गरिदियो भनेदेखि चाहिँ नि एनसेलको बारेमा बोलेन, पुँजीगत लाभ करको बारेमा मौन रहिदियो। भनेपछि त्यहाँ त कर प्रशासनले चाहिँ कर निर्धारण गरिसकेको थियो। महालेखाले अघिल्लो साल देखाएको र कर प्रशासनले देखाएको त्यहाँ राजस्व असुल गर्नुपर्ने 24-25 अर्ब फरक थियो। त्यो चाहिँ किन डपोट गरियो? यहाँ छो यक्ष सवाल छ क्या। भनेपछि यी कुराहरू यसरी संवैधानिक निकायहरूले आफ्ना ठाउँमा काम कारबाही गरेर उनीहरू चाहिँ नि एउटा पुछर लुकाएको अवस्था चाहिँ देखिन्छ। यहाँले बडा गम्भीर विषय जुन यहाँले आफै कार्यरत रहेको संस्थाको त्यो विषयलाई फेरि उसले नउठाएर त्यो दपोट गर्नु, त्यसको पछाडिको के उ त एउटा निर्धारित एउटा प्रक्रियाबाट त्यो जिम्मेवारीमा पुग्ने व्यक्तिले किन त्यस्तो गर्छ? अब हुन त अघिल्लो महालेखा परीक्षकको पालामा पनि अब यो ठुला प्रकरणहरूको चाहिँ नि यही पुँजीगत लाभ करको सन्दर्भमा जुन सल्लाहकार समितिको बैठक बसेको थियो, यो राख्नुपर्छ, राखौँ भन्दाखेरि तत्कालीन प्रशासनले चाहिँ राख्न सकेन। मेरो पालामा मैले उठान गरेँ, किनभने म लामो समयदेखि संसदमा भाग लिएको, होइन। अहिलेको जुन प्रधानमन्त्रीज्यू हुनुहुन्छ उहाँ त संसदमा संसदीय समिति, सार्वजनिक लेखा समितिको सदस्य हुनुहुन्थ्यो। म संसदमा भाग लिन जाँदाखेरि भनेपछि त्यो स्थितिमा भाग लिएको, म स्वयं ट्याक्सको विद्यार्थी र मैले अलिकति राजस्व क्षेत्रलाई उगर्या हुनाले यो कानुनले आयकर ऐन 2058ले आकर्षित गर्छ भनेर म त्यसमा एउटा जानिफकारै थिएँ र मैले गरेको कुरोले र हिम्मत लिएको कुरोले र मेरा साथीभाइ केही साथीले सहयोग गरेका कारणले आज 40 अर्ब रुपियाँ राजस्व आयो। र यस्तै अहिलेको साल 7 महिनामा सरकारले केही दिन अगाडि सार्वजनिक गरिरहेको छ, पुँजीगत लाभ कर 11 अर्ब चाहिँ नि आएको छ रे ढुकुटीमा। भनेपछि त्यस्तै
एउटा पेय पदार्थ सम्बन्धी उसले भनौँ न कम्पनीले चाहिँ नि 4 अर्ब दपोट गरे, त्यो जुन एनसेकै पालाको दपोट गरेको कुरो चाहिँ अहिले राष्ट्र अनुसन्धान विभागले सार्वजनिक गरिरहेको छ। अब यो पुरा कर लाउँदा यसका सुद र यसका जरिवानाहरू सबै गर्दाखेरि त यो 8 अर्ब नाग्छ भनेपछि एउटा मूल प्रभाव पाइपमा त ल्याइयो नि। हिजो स्वयं राजस्व अर्थका राजनीतिक पदाधिकारीले लाग्दैन भनेर उहाँहरू पन्छिरहनु भएको थियो भने त्यो कुरामा मैले त एउटा आफ्नो अनुभव आफ्नो खारिएको आधारमा लगाएपछि एउटा राज्यमा सम्मानित सर्वोच्च आयोगले पनि त्यसको व्याख्या गर्न त बाध्य भयो नि प्रथम पटक 75 साल माघको फैसलामा। भनेपछि त्यसले गर्दा एउटा यो अलिकति बुझेको, अलिकति त्यो क्षेत्रको पहिचान भएको, यसमा यसो गर्नुपर्छ भनेर राज्यमा इच्छा शक्ति भएको मान्छेको उसमा पर्यो भने चाहिँ यी काम कारबाही क्षमता, ज्ञान र इच्छा शक्ति अनि कुनै दबाब पर्नु हुँदैन। जस्तै यही ठुला करहरूको बारेमा मलाई ठाउँबाट अफिसमा चाहिँ मान्छे ठुला उच्च पदाधिकारी आउने यो नराख्दे भन्ने होइन, कर फर्चेट आएकै सन्दर्भमा तपाईँ आफू जिम्मेवारीमा रहँदा कति दबाबमा रहिरहनु भयो, कतिको दबाब आउँथ्यो? अब दबाब त हुन्थ्यो। जस्तै म एउटा उदाहरण यहाँलाई भन्न चाहन्छु। विगतमा 68 सालमा म सहसचिव थिएँ। त्यतिखेर राष्ट्र प्रमुखले चाहिँ नि जुन नियम कानुनभन्दा बाहिर गएर काम कारबाही गर्नुभएको थियो। राष्ट्र प्रमुख डाक्टर रामवरण यादव राष्ट्र प्रमुख भनेपछि अब बुझ्नु पर्यो, मैले नाउँ लिन कृपया अलिकति मलाई उनै भयो। सरकारी पदाधिकारी भएको हुनाले ममा इन्टिग्रिटी रहेछ, त्यो इन्टिग्रिटीको पार्ट हो मेरो। त्यसले त्यतिखेर हामीले उहाँबाट असुल उपर गरायौँ अनि विभिन्न 20 रामवरण यादवबाट पनि असुल उपर गरायौँ। विभिन्न मन्त्रीजीहरू हुनुहुन्थ्यो विभिन्न समयका, त्यतिखेर 20-22 जना मन्त्रीबाट चाहिँ हामीले उहाँहरूले एउटा नियम विपरीत लिनुभएको खर्च असुल गराउने काम गरेँ मैले। मन्त्री परिषदको सचिवजीसँग समन्वय गरेर बेरजु फर्चोट समितिको म सदस्य रहँदा आएको कुरो यो 68 सालको। त्यसै गरी म अर्को एउटा घटनाक्रम यहाँलाई भन्न चाहन्छु। विगतमा 68 सालतिरै यो चाहिँ क्यान्टोनमेन्ट खर्चको चाहिँ नि एउटा रकम चाहिँ नि पेशी फर्चोटलाई मबाट आयो, मेरो टेबलमा कतिको थियो? त्यतिखेर आएको त्यो चाहिँ सानो थियो, त्यो 50 करोडको थियो। 50 करोडको आएको थियो 68 सालमा, यो अब धेरै अघि नै छ। अनि 7 करोड चाहिँ नि ढुकुटी दाखिला गरेको थियो, फिर्ता गरेको थियो। 43 करोडको बिना बिल भरपाई, आर्थिक कार्यविधि कानुन विपरीत, दिन नमिल्ने भुक्तानी केही पनि छैन, ठाडो भौचर बनाएर चाहिँ नि यसरी खर्च भएको, यो खर्च गर्नु पर्यो भनेर म कहाँ आयो। मैले मेरो हाकिम त्यतिखेरका उसलाई देखाएर यो गर्न मिल्दैन भनेर यसलाई फिर्ता संसदमा पठाइदिएँ। हामीले फिर्ता पठाउने संसदमा सार्वजनिक ल्याएको समिति, सार्वजनिक ल्याएको समितिमा फिर्ता गइसकेपछि त्यो युनिट सार्वजनिक ल्याएको समितिमा संसदमा मै त्यो संस्था त्यो उसमा भाग लिनु पर्थ्यो। त्यो क्यान्टोनमेन्ट त्यो यो चाहिँ नि जुन मन्त्रालय अन्तर्गत शान्ति मन्त्रालय अन्तर्गत पर्थ्यो त्यो भनेपछि त्यहाँ पर्यो। पर्दाखेरि 3 जना सभासद हुनुभयो। 3 जना सभासदले चाहिँ नि त्यसलाई फर्चर गर्न खोज्नुभयो। त्यहाँ विभिन्न दलको हुनुहुन्छ सदस्यहरू 3 जना। अनि यो मिल्दैन कानुन, त यसका बिल भरपाई छैन, यो आर्थिक कार्यविधि कानुन विपरीत छ, यो भुक्तानी गर्न नमिल्ने भनेर अडान लियो। अडान लिएपछि त्यहाँ सेटल हुन सकेन। जुन 60-61 जना पूर्ण समिति हुन्छ संसदको सार्वजनिक ल्याएको समिति, त्यहाँ गयो। त्यहाँ जाँदा विभिन्न दलका सभासदहरूले चाहिँ त्यसलाई यो यहाँबाट गऱ्यो भने आर्थिक अराजकता, मुलुकमा चाहिँ नि आर्थिक अनुशासनहीनता, एउटा अपव्ययको परिपाटी सुरु हुन्छ, मिल्दैन भनेर अडान लिइदिनु भयो 1-2 जना सभासदले, जुन यो सत्ताधारी दलभन्दा बाहिरको हुनुहुन्छ। उहाँहरूको नाम पनि केही भन्न मिल्छ? मैले अब तपाईँको टिभी मार्फत सार्वजनिक गर्नु गर्दा उहाँ भन्नेले बिर्सिसक्नु होला। मलाई त अब त्यो खुकुरीको चोट अचानो भने जस्तो हामीले त केही बोकेर हिँड्ने त्यसैमा हुर्किया मान्छे होइन गर्नुभयो, त्यो राम्रो काम गर्नु। किनभने जसले अडान आदरणीय हुनुहुन्छ डाक्टर प्रकाश चन्द्र लोहनीले चाहिँ हुँदैन भनिदिनु भयो। यहाँबाट गर्दाखेरि भोलि आर्थिक अराजकता, आर्थिक अनुशासनहीनता बढ्छ, यो सार्वजनिक ल्याएको समितिले गर्न मिल्दैन भनेर उहाँले अडान लिएपछि अरू सभासदले नि हो भन्नुभयो। अनि त्यसको जुन एउटा चाहने हुनुहुन्थ्यो सभासदहरू, उहाँहरू बोल्न सक्नु भएर अब के गर्ने त भन्दा तत्कालीन प्रधानमन्त्रीको अध्यक्षतामा जुन हुन्छ त्यो क्याबिनेटमा लगेर यसलाई चाहिँ सेटल गर्ने भनियो। क्याबिनेटमा पठाइयो, क्याबिनेटमा पठाएर त्यसले मिनाहा गर्यो। अनि त्यसपछि क्याबिनेटले मिनाहा गर्यो। अब क्याबिनेटलाई त भोलि आवश्यक पऱ्यो भने टुङ्गेल बेचिदिन सक्छ नि त, उसलाई त सर्वाधिकार छ नि त होइन, त्यो गर्न सक्छ नि आवश्यकता र औचित्य देखाएर। त्यही भएर क्याबिनेटै सर्वसर्व मानिन्छ कतिपय स्थितिमा। भनेपछि अब त्यसले गर्दाखेरि चाहिँ क्याबिनेटले मिना गर्यो। अनि त्यसपछि क्यान्टोनमेन्ट खर्च जुन 34 अर्बका छ नि त, अनि त्यो हामी महालेखा कहाँ गएपछि त झन् यो भरमार हुँदो रहेछ। महालेखा त गर्दो रहेछ। क्यान्टोनमेन्ट खर्च 34 अर्ब भन्ने छ। अहिले पछिल्लो दिन फेरि कुनै एकजना प्रधानमन्त्रीजीले त 19 अर्ब पनि भनिरहनु भएको छ, 34 अर्ब भन्ने हिजो छ भनेपछि। अनि यहाँ लग्यो भने त्यो सेटल हुँदैन भनेर महालेखातिर 1300 नै छोडे।
त्यो 58 अर्ब मध्येको है भनेपछि अनि त्यो चाहिँ नि कता औतिहारतिर लगाएर हालेर उतै छोडाएको छ के अरे उतै छ हामी कहाँ त्यो त्यति यो आएन। मूलत यहाँको अनुभव र यो कर मामिला विज्ञ पनि यहाँ भएको हुनाले बेइमानी भ्रष्टाचारी अनि यो कर सम्बन्धी कर छली लगायतका जो गतिविधिहरू हुन्छ र भ्रष्टाचार जन्य कृत्य मूलत कुन कुन क्षेत्रमा कस्ता कार्यालयहरूमा कस्तो व्यक्तिबाट भएको पाउनुभयो यहाँले? अब कर त यस्तो छ, सजिलो छ। अब यी साना कर चाहिँ नि भनौँ न एउटा अब यो भ्याटकै होला, आयकरकै होला, अन्तशुल्कै होला, होइन भूमि करै होला, विभिन्न छ नि त। कर त 22 किसिमको छ नि त अहिले मुलुकमा उठाउने कर टोटल जोड्दै जाँदा हेर्दै जाँदा स्थानीय निकायसँग 22 किसिमको छ। अब ती सानातिनालाई छोडेर अब हामीले चाहिँ नि एउटा संस्थाले हेर्दाखेरि हामी एउटा अन्तर्राष्ट्रिय अभ्यास पनि हेरेको, एउटा महालेखाको 190 राष्ट्रको इन्टोसाई भन्छ त्यो सम्मेलनमा भाग लिएको र त्यसको पनि एउटा मुटो त्यसको एउटा अधिवेशनको निर्णयहरूलाई कार्यान्वयन ल्याउनु पर्ने हुनाले हामी साना उसलाई चाहिँ बाध्यात्मक छ। साना उसलाई चाहिँ त अब सम्बन्धित कार्यालयले नै सेटल गरोस्, सम्बन्धित उसले, अनि आन्तरिक लेखा परीक्षण गर्ने महालेखा नियन्त्रण कार्यालय अर्थ मन्त्रालय छ उसैले गरोस् भन्ने हाम्रो मान्यता रहन्छ। जुन ठुला केसहरूमा विशेष गरी भनौँ न ठुला केसहरूमा चाहिँ नि हामीले एउटा हेर्नुपर्ने हुन्छ करको। अब यसमा के छ भने ठुला कर उसमा ठुला करदाता कार्यालय छ। ठुला करदाता कार्यालयले नै यो ठुला जस्तै अब के छ भने यसलाई टोटल भन्नुपर्दा मोटामोटी 80% रकम राजस्व आउँछ नि त्यो 20% फाइलमा सीमित हुन्छ। 20% फाइलमा भनेपछि 20 वटा व्यवसायी अनि 80% राजस्व 20 वटा फाइलमा भने 20% राजस्व 80% फाइलमा हुन्छ के। त्यसले गर्दा त्यो क्षेत्रलाई पुरै हामीले अब सबै त इग्नोर गर्न सकिन्न 80% फाइलहरूलाई, तर 20%लाई हामीले चाहिँ नि मध्यनजरमा राखेर जाने हो। त्यो गर्न सक्यो र त्यसलाई गर्न सक्यो भने करले नि फेरि स्वयं कर लेखा परीक्षण गर्छ अनि हामीले त्यसरी जानुपर्ने हुन्छ। यो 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 करको उसमा यी ठुला करदाता भनेपछि अब यो मुलुकमा उ गर्ने ठुला व्यवसायिक घरानाहरू छन् उनीहरूले पर्छ जुन अब जुन भनौँ न अहिले यहाँले भन्नुभयो एनसेलको कर पछि नै यो खर्बको कुरा हामीले उठाइसकेपछि नै अहिले भ्याट छलिका चाहिँ नि अहिलेको आन्तरिक राजस्व अनुसन्धान विभागले चाहिँ नि सयौँ फाइल हो भयो भनेर उसले दिनौँ पत्रिका सार्वजनिक गरिरहेछ। अब 30-40 अर्ब रुपियाँ चाहिँ मुद्दामा विषयात्मा हामीले दायर गऱ्यौँ भनिरहेको छ। त्यसले गर्दा त्यसभन्दा अगाडि त्योभन्दा अगाडि त एकदम सीमित थियो। 70, 71, 71, 72 आर्थिक वर्षमा त शून्य थियो राजस्व अनुसन्धान विभागको काम कारबाही। अहिले उसैले पनि खोजिरहेछ। अब यसमा के छ भने यो काम कारबाही गर्न अर्थ मन्त्रालय, राजस्व अनुसन्धान विभाग अनि आन्तरिक राजस्व विभाग, भन्सार विभागको समन्वय हुन सक्यो भने त्यहाँ कतिपय स्थितिमा समन्वय नभएको छ, हामीले समन्वय भएको पाएको छैनौँ। समन्वय हुने हो भनेदेखि चाहिँ असाध्यै प्रभावकारी हुन्छ। अब यसको लागि चाहिँ मन्त्री महोदयकै हात हुन्छ, स्वयं प्रधानमन्त्रीज्यूकै पनि यसमा चाहिँ भूमिका रहन्छ। अब ठुलालाई पनि दायरामा ल्याउन सक्यो भने जस्तै एउटा उदाहरण के भन्छु भनेदेखि यसको अब्स्ट्याकल भन्ने, यसलाई सरलीकरण भन्ने अथवा यसलाई राम्रो गरे नराम्रो गरे के भन्ने म सानो एउटा उदाहरणै प्रस्तुत गर्न चाहन्छु। कृपया सुनौ। अब एउटा ब्रुअरी कम्पनीको चाहिँ अन्तशुल्क निर्धारण गर्यो भनेर उसले चाहिँ हामीलाई धेरै निर्धारण गर्यो भनेर सम्मानित सर्वोच्च आदालतमा पुग्यो केही महिना अगाडि। सम्मानित सर्वोच्च आदालतमा पुग्यो अनि सर्वोच्च आदालतले चाहिँ के गरिदियो भनेदेखि चाहिँ त्यसलाई केही पनि हेरेन। उसले के भन्यो यो चाहिँ नि कानुन अनुसार चाहिँ नि प्रशासकीय पुनरावलोकन चाहिँ नि आन्तरिक राजस्व विभाग र राजस्व न्यायाधिकरण हुने अवस्था हुँदाहुँदै दुई तह त्यहाँ हुँदाहुँदै सर्वोच्चमा किन आएको, यसलाई फिर्ता पठाइदिने र त्यहीँबाट सेटल हुनुपर्छ भनेर सर्वोच्चबाट आदेश भयो, सम्मानित अदालतबाट आदेश भयो। र केही दिन अगाडि मात्र पुस 29 गते चाहिँ नि जुन यो पुँजीगत लाभ कर थियो एउटा ठुलो कम्पनीको त्यसलाई चाहिँ नि कर प्रशासनले पुरानैलाई चाहिँ नि 60 अर्ब रुपियाँ कर लगाउनुपर्छ भनेर चाहिँ अहिलेको यो अर्थ मन्त्रालयको नेतृत्व जुन लिनुभयो राजनीतिक पदाधिकारी उहाँको चासोमा हुनसक्छ फेरि कर निर्धारण गरौँ भन्नुभयो। भनेपछि 60 अर्ब गरेर पठाएको थियो ठुला करदाता कार्यालयले। अब यसलाई के गरिदियो भने चाहिँ नि सम्मानित सर्वोच्च अदालतले चाहिँ नि 50 अर्बभन्दा कर नउठाउनु भनेर एउटा आदेश जारी गरेर त्यो ठुला करदाता कार्यालय अथवा अर्थ मन्त्रालय आन्तरिक राजस्व विभागलाई चाहिँ नि तिम्रो काम कारबाही ठिक भएन यो कर किन लगाएको भनेर चाहिँ त्यता पठाइदियो। भनेपछि एउटै संस्था आदरणीय एउटा सम्मानित संस्थाबाट एकचोटि एउटा संस्थालाई अगाडि चाहिँ नि यहाँबाट गर्ने होइन तल जा भनिन्छ, अर्कोचोटि दोहोऱ्याएर फेरि त्यस्तै निकाय जाँदाखेरि चाहिँ नि उसलाई यतिदेखि कर नलगा भनिन्छ। के चिजले प्रभाव पार्छ यो?
अब यो त अब सम्मानित आगो कुरो हो, त्यहाँभित्रको कुरो म कसरी भन्नु र मेरो संस्था र अब करका क्षेत्रै मात्रै म भन्न सक्दिनँ यसलाई प्रश्न रूपमा। त्यसले गर्दा अब होला त्यहाँभित्र उहाँहरूले कुन रूपमा लिनु हो बुझ्नुहुन्छ, उहाँहरूले कुरो बुझिन्छ, निरूपण गर्ने। र अब म भन्छु भोलिका दिनमा सम्बन्धित कानुनले संविधानले जहाँ व्यवस्था गरेका छ ती अधिकार दिनु पर्यो। यो बाहिर किन लिने? बाहिर चाहिँ तैँले 50 अर्बभन्दा नउठा भनेर त्यो कर यति उठाउने र उति उठाउने भनेर राजस्व प्रशासनले भन्ने अधिकार छ। स्वयं महालेखा परीक्षा कार्यालयले त हिसाब गरेर यति भएछ यस्तो हुनुपर्ने भनेर भन्छ, यही नै हुनुपर्छ महालेखा परीक्षा कार्यालयले त भन्न सक्दैन भने अरू निकायलाई यो भन्ने क्यालकुलेटर चलाउने अधिकारै छैन भन्छु म त। अब सवाल के रह्यो भने यो जुन क्षेत्रको कुरा गर्दा राजनीतिक क्षेत्र एउटा दोषी देखिन्छ, प्रशासनिक क्षेत्र अर्को दोषी देखिन्छ, सुरक्षासँग सम्बन्धित विषय, त्यसपछि न्यायिक क्षेत्रको अर्को खाले जिम्मेवारी र दोष देखिन्छ, नीतिगत भ्रष्टाचारको कुरा पनि छ। यी समग्र पक्ष हेर्दा अब चल्ने कसरी र तपाईँले बेहोरेका देखेका जो दर्शकले जान्नु जरुरी छ, जो अहिले लाखौँ दर्शक हेरिरहनु भएको छ, तपाईँले आफ्नो पालामा या तपाईँको अनुभवले फ्याक्ट फाइन्डिङ भन्छ नि, कहाँ के समस्या छ अलिकति खोलिदिनुहोस् न। अब यसलाई यसो गर्नु पर्ला, अब यी समस्या छन् भनेर मात्रै नि हुँदैन, अब हामीले यसलाई एड्रेस गर्ने अलिकति नगर्ने हो भने हुँदैन। फेरि सरकारले नगरे भन्न नि मिल्दैन। र यी कारबाही गर्ने निकायहरू जो छ अख्तियार होला अथवा राजस्वको सन्दर्भमा राजस्व विभाग होला, राजस्व अनुसन्धान विभाग होला, अर्थ मन्त्रालय होला, अरू मन्त्रालयका आफ्ना होला नि निकाय, त्यसले गर्दा उनीहरूले पनि काम नगरे होइनन्, गरेका छन्। जति हुनुपर्थ्यो एउटा अनुभूति हुनुपर्थ्यो जनताको हितको लागि, जुन सार्वजनिक विषय सरकारका विषयहरू त्यो चाहिँ हुन नसकेको अवस्था छ, प्रभावकारी त्यस हुन सकेन। अब यसलाई 2-3टा किसिमले जानु पर्ला। पहिला चाहिँ नि अब निधनात्मक उपाय भन्छ। अब यसलाई चाहिँ सदाचार शिक्षाको चाहिँ नि जरुरत, पढाइको आवश्यक पर्ला, त्यहीँदेखि नै कोच गर्दै जाउँ महाविद्यालय हुँदैन भनेर। अनि अर्को उपचारात्मक उपाय छ। अब यहाँ कठोर सजायको व्यवस्था छ, सामाजिक बहिष्कारका कुराहरू छ। अब कुनै पनि निकायका पदाधिकारीले उच्च पदाधिकारीले नचाहिने काम गर्छन् भने उसको लागि चाहिँ औँला ठडाउनु पनि पर्यो। र अर्को प्रबोधनात्मक उपाय छ। अब सदाचारीहरूलाई चाहिँ पुरस्कृत गर्नु पर्यो होइन, किनभने राम्रा काम गर्ने मान्छेहरू त प्रशस्त छन् नि त, त्यो पनि हराएर गयो छायामा। र मैले यसलाई अलि अझ सारको रूपमा बनाउँदाखेरि के भन्छु भने सबैभन्दा ठुलो कुरो चरित्रको कुरो रहेछ, मानव चरित्र। अब आचारो परो धर्म निर्णाम कल्याणकारक इहलोके सुखे भूत्वा परत्र लोक सुखम भन्छ के। यो देवी भागवतले नारायण भगवानले चाहिँ नारदलाई दिएको उपदेश। नारद चाहिँ जानुभयो के गरेर चाहिँ सुख हुन्छ, के गरेर समृद्धि मिल्छ, के गरेर चाहिँ मैले उ गर्न सक्छु भनेर नारायण भगवान सोद्धा देवी भागवतले चाहिँ यो व्याख्या गरेको छ, तिमी आचरण पालना गर, यो आचरण पालना गर्यो भने तिमीलाई अर्को जन्म पनि पाउँछ भन्छ। र अब अर्को त्यसै गरी पूर्वीय दर्शनको चाहिँ 18 वेद यता उसका सब गीताका सबैका सार कुरोमा भन्छु, सार कुरो जुन गीताको पनि अन्तिम अध्यायको अन्तिम श्लोक के छ भने यत्र योगेश्वर यत्र पार्थो धनुर्धर तत्र श्रीविजय भूति ध्रुवा नीति निर्मा मम भनेपछि भूति ध्रुवा भने सत्य, नीति निर्मा भनेपछि नीति निर्माण गर्नेहरूबाट चाहिँ मम उहाँहरूले पालना गर्नु पर्यो भनेर कृष्ण भगवानले स्वयं अर्जुनलाई चाहिँ उपदेश दिनुहुन्छ। भनेपछि अब यी कुराहरूलाई असाध्यै मनोयोग्य छ, यी कुराहरू पालना हुनैपर्छ। एउटा हामी यो लोकमा हामीले जन्म लिएर आइसकेपछि। त्यसै गरी म अलिकति कुरो सन्दर्भ जोड्न चाहन्छु। हिजो पहिलो महालेखा परीक्षक चन्द्रबहादुर थापा हुनुहुन्थ्यो यो मुलुकमा, उहाँ चाहिँ नि जर्नल पनि मानिन्छ, उहाँ प्रहरी पुलिस खानाको प्रमुख पनि हुनुहुन्थ्यो, मुख्य सचिव नि हुनुहुन्थ्यो, सचिव नि हुनुहुन्थ्यो, पछि महालेखा परीक्षक हुनुभयो। श्रद्धेय मान्छे मानिन्छ, असाध्यै मान्नुपर्छ। मैले चाहिँ उहाँलाई मेरो पिताजीपछि दोस्रो रूपमा लिन्छु, जाहिरको सिलसिलामा उहाँलाई दोस्रो रूपमा मैले गरेँ। उहाँसँग चाहिँ नि कस्तो भनेदेखि चाहिँ एउटा ठुलो भिजन थियो, ठुलो ऊ थियो। राजा महेन्द्र पनि उहाँसँग धक मान्नुहुन्थ्यो अरे, राजा महेन्द्र, यो एकदम आएको छ यो उहाँका किताब उहरू अध्ययन गर्यो भने। अब हिजो के थियो भने टङ्कप्रसाद आचार्य भयो, विश्वेश्वर प्रसाद कोइराला भयो, महेन्द्र जस्ता चाहिँ नि राजाहरू चाहिँ तामझाम थिएन होइन, तामझाम थिएन, एउटा सामान्य ऊ थियो। टङ्कप्रसाद आचार्य सडकमै हिँड्नुहुन्थ्यो अरे। अब अहिलेका त यी प्रदेश मन्त्रीहरू भनिया छ 144 पुगिरहेको छ मुलुकमा, अब यति सुरक्षा ऊहरू भनिया छ, यति खर्च भनिया छ, सुविधाको अब यता भनौँ न विभिन्न सुविधाहरू लिया छ। उहाँ स्वास्थ्यमा चाहिँ नि यो कार्यान्वयन तहमा बस्ने हेल्थ ऊहरू लिएर प्रयोगशालामा बस्ने भत्ता पाएनन् रे, हिजो मात्रै सार्वजनिक भएको छ। मन्त्रीको चाहिँ नि सल्लाहकार र चाहिँ नि मन्त्री सचिवालयमा बस्ने जम्मै भत्ता लिए भनेर चाहिँ हिजो राष्ट्रिय दैनिक एउटा ठुलो पत्रिकाले चाहिँ सार्वजनिक गरेको छ। अब त्यसले गर्दा यो भयो। अब जस्तै विदेशकै कुरा गर्दा नेदरल्यान्डका प्रधानमन्त्री साइकल चढेर हिँड्नुहुन्छ
स्वयं हामी यो सेमिनार र गोष्ठीमा जाँदा त्यहाँ विदेशी उसले भन्यो हाम्रो देशको प्रधानमन्त्री त साइकलमा हिँड्छन् के को यो तामझाम यो कार्यक्रममा भनेर एउटा थाइल्यान्डको कार्यक्रममा चाहिँ नि त्यहाँको पार्टिसिपेन्टले भन्नुहुन्थ्यो होइन। त्यसै गरी अब इमरान खानले चाहिँ आफ्ना भएका भैँसी बेचिदिनु भयो, आफ्ना भएका गाडीहरू बेचिदिनु भयो भने अब अहिले 2-4 करोड घटीका चाहिँ नि गाडीहरू कोही किन्दै नकिन्ने, कुनै उनै नगर्ने। त्यसले गर्दा यी कुराहरू पनि अलिकति परिपालना हुनुपर्छ कि, किनभने यो परिपालना पहिला आफूबाट देखाउने हो नि। अप्पोदिप भव, बुद्ध भगवान्ले अप्पोदिप भव, मैबाट चाहिँ जीवो जीवोर्षिमय ज्योतिर्मय भनेको छ, मबाटै ज्योति निकालौँ, मैबाट प्रस्तुत गरौँ र मैले नै देखाउनुपर्छ भनेर सत्यम ज्ञानम अनन्तम अखण्डम व्यापक ब्रह्म भनेर चाहिँ यो सबै पूर्वीय दर्शनको सार चाहिँ सत्यम ज्ञानम अनन्तम ब्रह्म भन्छ। भनेपछि सबै गर्दा आफैमा फर्किन्छ। त्यसले गर्दा झुटो बोल्ने होइन, यो नचाहिने कुरा नगर्ने, अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह 5वटा छ सिद्धान्त संयुक्त राष्ट्रसङ्घका। संयुक्त राष्ट्रसङ्घले पालना गर्यो, बुद्धको पाञ्चायन भन्छ, पूर्वीय दर्शनको 5वटा ऊ छ सिद्धान्त। संयुक्त राष्ट्रसङ्घले पालना गरेको छ भनेदेखि हामी त्यसलाई चाहिँ किन पालना नगर्ने? सबभन्दा कमजोरी नै यही छ। पालना गर्ने दुईटा तरिका, एक बाध्यात्मक, मानिस त्रासले पनि त्यो चिज म ग्रहण गर्छु नत्र मलाई कारवाही हुन्छ भन्ने एक स्थिति। दोस्रो उसमा हुनुपर्ने चरित्र, ऊ त्यति चारित्रिक हुनुपर्छ, यो लोकमा कारवाही भएन भने पनि परलोकमा त म सिद्धिन्छु है भन्ने काहीँ न काहीँ त्यो आस्थाले यहाँले भने जस्तै यहाँ वशिष्ठ ऋषिको गोत्री सन्तानहरूको पनि त्यस्तै भयो। त त्यो चिजले घचघच्याउँछ, प्रेरित गर्छ। त्यो आस्थाले पनि काहीँ न काहीँ स्थान लियो भने त्यो चिजले प्रेरित सायद गर्ला। तर अब समाज तपाईँले भने जस्तो बहुत कठिन छ, किनभने त्यो बाध्य पार्ने संयन्त्र पनि निश्चित छ या त्यो स्वयं आफै त्रासमा छ। दोस्रो जुन चरित्रको कुरा, जो आस्थाको कुरा, यो लोकमा भएन भने परलोकमा त समाप्त पार्छ, त्यसकारण गर्नुहुन्न भन्ने छ। नास्तिकहरूको वर्चस्व छ, समाज त्यसरी रूपान्तरित हुँदै गएको छ। अब यो कसलाई दोष दिने, त्यो दोष दिएर पनि साध्य नभएको स्थिति। यस्तो अवस्थामा सुधारको तपाईँ सम्भावना देख्नुहुन्छ र? होइन, अब के छ भनेदेखि स्वयं ठुला दार्शनिकहरू, भोल्टियर, मोन्टेस्क्यू, कन्फ्युसियस, जुन यो उसमा छ नि, यो नीतिशास्त्र र यो जुन एउटा सदाचार पद्धतिको त संसारमा कन्फ्युसियसको धेरै सिद्धान्त छ। कन्फ्युसियसले ल्याएको हो क्या, चिनको उसले महान धेरै वर्ष अघि। र स्वयं विवेकानन्द, अब उहाँहरूले चाहिँ नि के गर्नुभएको छ भनेदेखि चाहिँ नि आफ्नो आचरणबाट सुधार, आफैबाट सुध्रिनुपर्छ र दिन हिजोभन्दा आज, यहाँ र मेरै मात्रै कुरो हेरौँ न, हिजो सानोमा हामी कुन अवस्थामा थियौँ, बढ्दै बढ्दै अहिले आयौँ, हिजोको कुरा छोड्दै जाँदाखेरि चाहिँ हामी अहिले असाध्यै खुसी छौँ क्या। त्यो के भन्छ भनेदेखि यो विधिशास्त्र, यो मान्यताले, यो उसले चाहिँ नि दर्शनले के भन्छ भने कहिले पनि मानिसले दुःख पाउँदैन, हिजोको भन्दा आज राम्रो भएको छ, सुधारिएको छ, तिमी सकारात्मक सोच मात्र राख भन्छ क्या। यो शरीरमा न्युरोन, पोजिटिभ न्युरोन र नेगेटिभ न्युरोन छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्चात् मा कश्चित् दुःख भाजन, तमसोमा ज्योतिर्गमय, असतोमा सद्गमय, मृत्योर्मा अमृत गए। यो तिमी सिक। बुद्ध भगवान्ले चाहिँ नि सर्वे भवन्तु ऊ गर्नुहुन्थ्यो, बिहान पाठ गर्नुहुन्थ्यो। 5 किलोमिटरसम्म उहाँको त्यो उसमा बाघ पनि पहन्थेन र त्यो रेकीमा 5 किलोमिटर चाहिँ बुद्ध भगवान्को उसमा बाघ आउँथेन। भनेपछि त्यो आफैबाट औरा सिर्जना गर्ने हो। अरूलाई भन्नुभन्दा अब हामी भनौँ 30, 40, 50, 60 वर्ष नआइहाल त यो पालना गर्न सकिन्छ नि, बुझ्नु पर्छ नि त। किनभने हाम्रो प्रत्येक घरमा चाहिँ नि हाम्रो बा आमाले भागवत लगाउनुहुन्छ, अथवा चाहिँ नि एउटा भनौँ न केही नभए नि श्राद्ध तिथि केही त गरे हुन्छ नि। भनेपछि त्यो हामीले त देखाएको छौँ। भनेपछि त्यसलाई अलिकति पालना गरेर गयो भने चाहिँ नि यो हुन्छ। र दिन प्रतिदिन मान्छेले पोजिटिभ कुरो मात्रै सिक, नेगेटिभ कुरो नगर भन्छ क्या यो उसले, दर्शनले। त्यसले गर्दा मैले बुद्धकै कुरा गरेँ। त्यसले गर्दा अब यो नेगेटिभ कुरालाई अलिकति गरेर पोजिटिभ कुरा गऱ्यो भने यो पोजिटिभ न्युरोन बन्छ रे यो शरीरमा, दिमागमा। अनि त्यसले आफ्नो दिनको काम चाहिँ सफल हुन्छ भन्ने मान्यता लिएको छ क्या। त्यसले गर्दा यसलाई विवेकानन्दले 8-9वटा भोल्युममा धेरै व्याख्या गर्नुभएको छ क्या। अब यी कुराहरू अध्ययन गर्नु पऱ्यो, हेर्नु पऱ्यो, थाहा पाउनु पऱ्यो होइन। यहाँकै टिभीमा बिहान चाहिँ धार्मिक ऊहरू आउँछ, विभिन्न टिभी, रेडियो, विभिन्न उसमा चाहिँ धार्मिक कार्यक्रमहरू आउँछ। त्यो त्यसै बनाएको छैन, त्यसै गरिरहेको छैन, त्यहाँ आएर त्यसै मान्छेले भुगिरहेको त होइन नि त। त्यसको केही शाश्वत अर्थ त छ नि। त्यसलाई ती कुराहरू परिपालना चाहिँ नि हुनुपर्छ जस्तो मलाई चाहिँ नि अनुभूति गर्छु। त्यसदेखि बाहेक अब यी ठुला प्रकरणहरूमा जुन अहिले कुरा उठे, अब यसमा चाहिँ कारबाही गर्न नसक्नु एउटा राज्यको कमजोरी हो। तत्कालीन प्रशासन, कार्यकारी प्रमुख होइन, उहाँहरूको इच्छा शक्ति हुनु पर्यो, कारबाही गरिदिनु पर्यो। जुन भनौँ न कारबाही गर्ने निकाय अख्तियारमा आसमा त 3-4 जना चाहिँ नि प्रमुख पदाधिकारी र त्यहाँका आयुक्तहरू विवादित हुनुभयो नि। के का लागि विवादित हुनुभयो भनेदेखि त्यो राज्यबाट कुनै ठाउँबाट उहाँहरू निर्देशित हुनुहुँदो रहेछ। त्यो ठाउँको एउटा धर्म आफ्नो पालना गर्नुभन्दा होइन, धर्म पालना गर्नु एउटा
राज्यसँग शपथ खाएर आएर त्यो ठाउँमा बसिएपछि अरूको इसारामा काम गर्छ भने अनि त्यसले चाहिँ नि राज्यलाई विचलित गर्ने, राज्यलाई चाहिँ आर्थिक अराजकता मचाउने, राज्यमा भ्रष्टाचार बढ्ने, अनि राज्यमा राजस्व चुहावट हुने, अनि राज्यमा अनियमितता जन्ने कार्य त हुनु त स्वाभाविकै हो नि। त्यसले गर्दा ठुला पदाधिकारीले पहिला दोष त के भने ठुलोलाई दोष हुन्छ क्या, पहिला घरको मुली बाबुलाई दोष हुन्छ होइन, त्यसपछि मात्रै छोराहरूलाई हुन्छ नि त। बाबुले नचाहिने काम गर्यो भनेदेखि त त्यो फलाना यस्ताका सन्तान भनेर गाउँघरमा व्यापक हुन्छ नि, एउटा छोराले गरे कम गाइन्छ नि। त्यसले गर्दा घरको मुलीले चाहिँ सही काम गर्नु पर्यो, राज्यको मुलीले सही काम गर्नु पर्यो, यी संस्थाहरू जहाँ जहाँ छन् ती संस्थाका प्रमुखहरूले आफ्नो धर्म पालन गर्नु पर्यो, त्यसपछि मात्रै अनि सुशासन अनि राज्यमा चाहिँ भ्रष्टाचार नियन्त्रण अनि आर्थिक समृद्धिका कुरा आउँछ, नत्र चाहिँ यो भन्नु व्यर्थै छ। त त्यो कतिपय ऐन कानुन संविधानले पनि कतिपय निर्दिष्ट गरेको छ, ऐनहरू छन्, नियमावलीहरू छन्, तर मूलत त त्यसका बावजुद पनि यो नियन्त्रण हुन सकेको छैन कि एकपछि अर्को यो बढ्दैछ र समाज झन् एउटा असहज अवस्थातर्फ उन्मुख छ। यो अब कसरी सम्भव हुन्छ? होइन, यो कस्तो रहेछ भने राज्यले बनाउने कानुनमा नि भर पर्दो रहेछ क्या। जस्तै मलाई अलिकति पुष्टि गर्न खोज्छु, यो भ्रष्टाचार सम्बन्धी कानुन अहिले संसदमा विचाराधीन छ नि, त्यो पास हुन सकेको होइन। त्यसमा निजी र गैर सरकारी क्षेत्रको भ्रष्टाचार अनुसन्धानको बारेमा चाहिँ अलिकति दह्रो किसिमको आउनु पर्यो, त्यसलाई पुनः रिभ्यू गरेर हुन्छ के गरेर हुन्छ। अहिले सरकारी क्षेत्रमा छ, निजी क्षेत्रमा भ्रष्टाचारको उसलाई चाहिँ त्यति दायरामै ल्याउन सकेको छैन, एउटा होइन। अब अर्को चाहिँ के छ भनेदेखि चाहिँ नि यो सङ्घ र प्रदेश सरकारबाट गरेका नीतिगत निर्णय चाहिँ नि भ्रष्टाचारजन्य हुने छैनन् र अख्तियारले कारबाही गर्न सक्ने छैन भनेर विधेयकमा हालेको छ। यही सुधारको आवश्यक छ क्या, यो सुधारको आवश्यकको क्षेत्रै यही हो। अनि अर्को 5 वर्षभित्र मुद्दा कसैलाई पनि चलाएन भ्रष्टाचार सम्बन्धी कानुनमा भनेदेखि चाहिँ त्यसलाई मुद्दा नलाग्ने भनेर अहिले ड्राफ्ट भएर गएको छ। यो राख्नै भएन, छेम्ने यो हुँदै भएन। यो त बाजेले गरेर चाहिँ उहाँ कुमारी तहसिलमा उहाँ कालमोचनमा लगेर चाहिँ उहाँ उ गरेर भागल गराइन्थ्यो, उहाँ छादेर मर्छ भन्थे कालमोचन अगाडि होइन, अब त्यो कालभैरव थाना अगाडि भने त्यस्तो उ थियो। अब यस्ता 5 वर्षपछि नलाग्ने, उसले जतिसुकै अरबौँ कमाए पनि उ छेम्ने हुने, यस्तो कानुन राखेर हुन्छ, त्यो भयो। अनि त्यसपछि आएर अर्को नीतिगत जुन निर्णय भनेर क्याबिनेटबाट गराएर चाहिँ जुन कारबाही गर्न चाहिँ भागीदार हुनुबाट चाहिँ वञ्चित गरिन्छ, त्यो नीतिगत निर्णयको चाहिँ परिभाषा हुनु पऱ्यो क्या, के हो नीतिगत निर्णय, त्यो परिभाषै भएर आउनु पऱ्यो होइन। अनि अर्को राजनीतिक दल सम्बन्धी कानुन, जो धेरै भ्रष्टाचार जति भएको छ तपाईँ राजनीतिक दलले गर्दा भएको छ नि, चुनावमा जानु पऱ्यो, चुनाव खर्च माग्दिने व्यापारीसँग होइन, अनि त्यसले सबभन्दा बढी भ्रष्टाचार हुने क्षेत्र चाहिँ राजनीतिक नै हो। अनि त्यसले गर्दा चुनावमा व्यापारी खर्च उठाइदिने, चुनाव खर्च, अनि पछि गएर त उसलाई त विभिन्न नीति नियम मार्नु परिहाल्यो, वन सम्बन्धी उसमा चाहिँ एकचोटि त्यसैलाई चाहिँ वैज्ञानिक वन भनेको छ, अर्कोचोटि त्यसलाई खारेज गरेको छ, अनि संसदमा चाहिँ विभिन्न उसमा हान्थाप परेको छ सभासदकै। त्यसले गर्दा यो जम्मै यसै कारणले त हो नि। त्यसले गर्दा राजनीतिक दल सम्बन्धी कानुनमा चाहिँ आम्दानी र खर्चको चाहिँ नि एउटा पारदर्शी गर्ने, अनि यो पारदर्शी गरेर यसलाई अनुगमन गरेर चाहिँ सार्वजनिकरण गर्ने, त्यो चाहिँ नि लागू नगरेसम्म गाह्रो छ, किनभने जम्मै राजनीतिले ओतप्रोत छ। अब हिजो कति थोरै सभासद भएको ठाउँमा अहिले 884 सभासद, 8 राष्ट्रपति, 8 प्रधानमन्त्री, 8 सभामुख, अब के त भनिसाध्यै छैन, 100 कति 40-44 जना मन्त्रीजी महोदयहरू। अनि त्यसले गर्दा त कसले भनेको मान्ने, कसले सम्हाल्न सक्ने मुलुकको स्थिति। त्यसले गर्दा यो संहिता नै यतिखेर त यो अर्थमा संविधानै म त विफल भयो भन्छु, यो अर्थमा है त्यो देखियो। त्यसले गर्दा संविधानको अहिले जति कुराहरू आइरहेको छ, कुरा उठिरहेको छ, यो भएन ऊ भएन भनिरहेको छ, यो ठुलो सङ्ख्यामा सभासद होइन, अब 36,000 लगभग त उनै छन्, स्थानीय निकायमा पदाधिकारी नै हुनुहुन्छ। अब जो तलब भत्ता सुविधा सारा चिज लिन्छ। अब केही समय अगाडि प्रकाशित भएको थियो मुलुकमा सभासद, मेयर, यो वडा अध्यक्ष गरेर 206 जना त ठेकेदार हुनुहुन्छ, निर्माण व्यवसायी हुनुहुन्छ। स्वयं राजनीतिक ऊ चाहिँ नि म जनताको लागि सेवा गर्छु भने मान्छे ठेकापट्टा लिनुभएको छ, 206 भनेर चाहिँ नि उसले सार्वजनिक गरेको थियो। 206 जना हुनुहुन्छ मुलुकमा भनेपछि उहाँहरूलाई त भोलि कानुन लाग्दैन, कारबाही हुँदैन भनेपछि त्यसले गर्दा यसलाई कसरी एड्रेस गर्ने, यी कुरादेखि नै जानु पर्यो। अब फेरि अर्को कुरो के छ भने यो सङ्घ सङ्गठन महासङ्गठन छ नि, यो भनेकै मुलुकमा कारबाही गर्न नदिने, जस्तै सङ्गठित रूपले जस्तै विकास निर्माण आयोजनाहरू जति म्याद थपिया छ, जति ऊ छ, अहिले म्याद थप्यो नि त जुन यो भ्रष्टाचारकै सन्दर्भमा अन्यता सन्दर्भमा होलो सोलो चाहिँ नि अघिल्लो साल सबैको म्याद थप्ने रे, अनि त्यहाँ प्राविधिक रूपमा कुन आयोजनामा के कारणले ऊ हुन नसके, अब अहिले फेरि यो के लकडाउन के कारण देखाएर चाहिँ नि अब सबैलाई चाहिँ नि म्याद थप्ने भनेर चाहिँ अहिले निर्माण व्यवसाय महासङ्घले माग गरिरहेको छ। त्यसले गर्दा त्यहाँ छेउ जुन कार्यान्वयनमा कार्यालयमा कार्यरत प्राविधिक कर्मचारीले त्यो कारबाही गर्न पाउने कि नपाउने, त्यसले गर्दा त्यो चाहिँ नि चाहियो। किनभने 9 महिनामा 4 पटक चाहिँ नि सार्वजनिक खरिद कानुन ऊ भयो। अब यसमा अलिकति ऊ भयो कि भोलि सम्बन्धित मन्त्री कहाँ, प्रधानमन्त्रीज्यू कहाँ चाहिँ डेलिगेसन जान्छ, त्यहाँ मात्रै होइन अरू क्षेत्र पनि छ होइन, कानुनमै होला होइन, यता शिक्षकमै होला,
यता कर्मचारीमै होला, यो सङ्घ सङ्गठन महासङ्गठनले गर्दा मुलुकमा चाहिँ नि पत्रकार महासङ्घ छ भनेपछि उनीहरूले स्वयं आफ्नो आचरणयुक्त काम गरिदियो आफ्नो ठाउँमा पनि उनीहरू पनि आचरण छ नि त, त्यो अन्य त यो विधिको शासन गर्न गाह्रो छैन। जबसम्म यी सङ्घ सङ्गठनबाट एक्कासी होलोसोलो चाहिँ नि गएर उ गरिन्छ, माग राखिन्छ अनि कारबाहीको चाहिँ नि उ गर्न दिइँदैन, गुन्जाइस हुँदैन भनेदेखि त्यहाँ कसरी विधिको शासन सुशासन र भ्रष्टाचार मुक्त सरकार मुलुक बन्न सक्छ? यत्र तत्र सर्वत्र लथालिङ्ग भताभुङ्ग सुधार माथिदेखि तलसम्मै जरुरी छ। यसको अर्थ यथास्थितिमा सम्भव छैन भन्ने निष्कर्ष निस्क्यो नि त। हजुर हैन, के सुझाव दिनुहुन्छ? सुझाव तपाईँको सुनौ, 1 मिनेट मात्रै कृपया। मैले अहिले नै भने नि अब मुख्य सुझाव त भनौँ न अब सरकारी काम कारबाहीहरूलाई एउटा समन्वय किसिमले चाहिँ जुन मन्त्रालय विभाग अब यो राज्यका विधायक निकायहरूले जुन निर्णय गर्छ तिनीहरूको समन्वय जरुरी छ। समन्वय हुन सकेको छैन अहिलेसम्म, किनभने त्यो निकायले गरे मलाई के कहू भन्ने उ छ, भावना छ कर्मचारीहरूमा पनि। अनि राजनीतिकले एकचोटि आदेश दिने त्यसलाई छोडिदिने, फलोअप नगर्ने, अनि अर्को अनुगमन चाहिँ नि त्यो हुन सकिरहेको छैन। अब जस्तै भनौँ न मेरै अनुभवमा सार्वजनिक ल्याज समितिले कतिचोटि निर्णय गर्यो होइन, अर्थ मन्त्रालय राखेर सम्बन्धित संस्था आयल नियमको प्रमुख बोलाएर चाहिँ निर्णय गर्ने भन्छ उसले निर्णय गर्दाखेरि होइन, अनि कतिमा केही गर्न नपर्ने भन्छ। यो राखेर निर्णय गर्ने अर्थ मन्त्रालयको उपस्थितिमा भनेपछि त्यो राखेर गरिदिनु पऱ्यो नि त, किनभने आयल नियमले त्यो बाहिर गएर बोनस खायो भनेर उसले भन्छ भनेदेखि त्यसलाई त उ गर्नु पऱ्यो, निरूपण गर्नु पऱ्यो, त्यो हुन सक्दैन एउटा। अनि अर्को यो सदाचार पद्धति चाहिँ अहिले मैले धेरै भने नि त्यो नै सम्बन्धित पदाधिकारीहरूको त्यो आवश्यक छ होइन। मनमना भव मत भक्तो मद्दोजी माम नमस्करू होइन, सबै यो पूर्वीय दर्शनले भनिरहेको छ, सबै मै नै हुँ क्या। अब आफूले एकछिन अगाडि चोरी काम गर्ने अनि एकछिन पछि गएर चाहिँ नि म साधु बनेर चाहिँ नि त्यो फोरमा गएर भाषण गर्छ भने त्यसलाई कसले पत्याउने कसले मान्ने? अहिले राजनीतिको विसङ्गति भयो, यही त हो नि। हाम्रा शीर्ष नेताजीहरू जुन ऊ हुनुहुन्छ उहाँहरूको प्रति विश्वास, उहाँहरूप्रति राज्यले उ गर्ने ठाउँै छैन। त्यसले गर्दा यो कुरो नै अहिले आवश्यक मैले ठान्दछु। तपाईँ आफू जिम्मेवारीमा रहेको बेलामा कुनै थ्रेट महसुस गरेको अनि कुनै अगुवा समाजको कथित अगुवा हुन्छ नि उनीहरूले तपाईँ यस्तो गर्ने भनेर त्यस्तो कुनै दबाब महसुस गर्नुभयो? होइन, त्यो त अब यसो हामी एउटा कर्मचारी उसमा एउटा राज्यको प्रशासनिक उसमा बसिया हुनाले त्यही किसिमले यी ठुला कामहरूको सन्दर्भमा चाहिँ विभिन्न ठाउँबाट जस्तै होइन मैले क्यान्टनमेन्ट खर्च भने होइन, ठुलो राजस्व प्रकरण भने त्यतिखेर कुनै ठाउँबाट अमुक ठाउँबाट फोन चाहिँ नि हुन्थ्यो, धम्काउने फोन हुन्थ्यो। तर एउटा कुरो के रहेछ भने अहिले बुद्ध भगवान्को भने जस्तो सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया जुन त्यो मन्त्र जप त हामीसँग त बिहानदेखि बेलुकैसम्म हुन्छ, हामी पोजिटिभ थिङ्किङ गर्छौँ। फेरि हामी राज्यका नीति र कानुनको परिपालनमा लाग्यो भने हामीमाथि कुनै एबिसी कतैमाथि आग्रह पूर्वाग्रह कुनै कसैलाई हामीले लिनु छैन क्या। त्यसले गर्दा अनि त्यतिखेर त्यो औरा शक्ति आफै जाग्दो रहेछ, त्यसरी आएको आफै निस्तेज हुँदो रहेछ। नत्र पटक पटक यी तपाईँले भन्नु जस्तो थ्रेट धम्की अथवा आएर भेटघाट गर्ने सर यसलाई चाहिँ नराखिदिउँ भनिदिने उ गर्ने त धेरै भयो नि, भयो किनभने अब यत्रो राष्ट्र प्रमुखदेखि लिएर यत्र 20-22जना मन्त्रीजीहरूलाई चाहिँ कानुन विपरीत दिएको भुक्तानी आजसम्म मुलुकमा कतिजनाले गर्यो होला होइन? यत्र 3.5 खर्ब राजस्व प्रकरण मुलुकमा न त भूतो न त भविष्य 3.5 खर्ब छ। किनभने पुँजीगत लाभ कर, कर फर्चुट आयोग, भ्याट फिर्ता, राजस्व छुट गरेर भनेपछि त्यसरी एउटा सार्वजनिक गरियो। अहिले राजस्व बढ्न थालेको छ, राजस्व एउटा धेरै नजिक पुगेको छ। यो त एउटा मुलुकमा गरे योगदान र एउटा उसले पनि भनौँ न साथ दिएको हो नि त सम्पूर्ण उसले। त्यसले गर्दा फलानाले भनिसकेपछि चाहिँ नि मान्छेहरूलाई गाह्रो पर्थ्यो। म संसदको सार्वजनिक ल्याज समितिमा जान्थेँ, त्यहाँ सभासदजीहरूसँग चाहिँ यो कसरी हुन्छ, कानुनभन्दा त यो बाहिर त जानु मिल्दैन सभासदज्यू भनेपछि सभासदज्यू त कतिपय स्थितिमा त्यो समितिको सभापति नै उठेर फुत्त हिँड्नु भएको छ। किनभने मेरो उता अधिवेशन सुरु भयो म गएँ आजलाई भनेर हिँड्नुभएको छ। कतिपय स्थितिमा एकदम उ भएको छ भनेपछि सेनासँग पनि त्यहाँ चाहिँ नि सार्वजनिक ल्याज समितिमा सेनाका जुन कार्यविधि र कानुनहरूलाई लिएर जुन सार्वजनिक निर्माणको कुरालाई लिएर लडियो, त्यहाँ चाहिँ विभिन्न यो 68 सालतिरको कुरो, त्यहाँ चाहिँ विभिन्न उ भयो। सेनाका उहरूले उठेर उहाँहरूले बुट बजार्नुभयो। भोलिपल्ट चिफ साहब कहाँ कुरो पुग्यो, चिफ साहबले चाहिँ फलानु त्यहाँ त सेनाको त फेरि रिपोर्टिङ हुँदो रहेछ जम्मै कहाँ के बोल्यो भन्ने कुरो भोलिपल्ट चाहिँ उहाँले थाहा पाएर पछि सुखदेवले भनाइ त ठिक रहेछ, यो त सुधार्नु पर्ने रहेछ भन्ने चाहिँ कुरो आयो। मेरो अफिसको हाकिम त्यतिखेर म भनिदिन्छु कार्यवाहक महालेखा परीक्षक खेमदाल हुनुहुन्थ्यो, उहाँले तपाईँलाई काहीँ मार्दा लागे भन्ने मलाई डर भयो, तपाईँलाई त त्यहाँ राख्न मलाई बडा डर लाग्यो, तपाईँले त्यो ठाउँबाट म त जिउँछु भनेर 2-3 महिनापछि जिउदिनु भयो सेनाको युनिटबाट। भनेपछि यी अवरोधहरू त ठाउँ ठाउँमा छन् सर। त्यसले गर्दाखेरि चाहिँ आफू सही ठाउँ हुनु पऱ्यो, सही ठाउँ भएपछि सही काम गर्न सकिन्छ भन्ने लक्ष्य छ। अब हामीलाई मुलुकमा कुनै पनि निकाय कुनै पनि ठाउँमा पद हानु छैन। सबभन्दा ठुलो कुरो
त्याग नसके त्यागात्मक शान्तिनन्तरम भन्छ। बहुत महत्त्वपूर्ण। त्यागात्मक शान्तिनन्तरम यो वेद दर्शनले भनेको छ। जति त्याग नसक्यो त्यति नै राम्रो हुन्छ भन्छ क्या। त्यसले गर्दा त्यागेर हिँडिया छ, त्यागिन्छ। जनता मुलुकको लागि गरिन्छ। कसैको पक्ष, कुनै राजनीतिक दलको पक्ष विपक्षमा हामीलाई लाग्नु छैन। भएका कुरा बोलौँ, बाँचौँ। बहुत महत्त्वपूर्ण। बहुत खुसी लाग्यो तपाईँले यति बोलिदिनु भयो, कार्यक्रममा आइदिनु भयो। बहुत धन्यवाद छ। धन्यवाद। यहाँको जुन टेलिभिजन मार्फत मैले पनि एउटा यो टेलिभिजन मार्फत आफ्ना लागेका मनका कुराहरू यहाँले यति सोध्नुहुन्छ र भित्र पस्दिनुहुन्छ भन्ने मलाई लागेको थिएन। जुन सोधिदिनु भयो कतिपय मैले भन्न भन्न नि सकिनँ र आफ्ना कुराहरू बताउने मौका दिनुभएको यहाँलाई र टेलिभिजन परिवारलाई नै धन्यवाद दिन चाहन्छु। नमस्कार। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुकदेव भट्टराई, पूर्व महालेखा परीक्षक कार्यवाहक। उहाँ कर मामिला विज्ञ पनि हुनुहुन्छ। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु all. Vinayak Siddha College, committed for quality education. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। AITM को perfection. Admissions open. AITM Kumaltar.